यहाँनिर यसलाई हामी के भन्छौँ स्फेयर भन्छौँ, यसलाई हामी के भन्छौँ हेमी स्फेयर भन्छौँ। यो स्पेसरको यो स्फेयरको टोटल सर्फेस एरिया निकाल्नु छ र भोल्युम, र यो हेमी स्फेयरको पनि टोटल सर्फेस एरिया र यसको के निकाल्नु छन् भोल्युम निकाल्नु छ। यहाँनिर यसको रेडियस दिएको छन्, आर बराबर कति सेन्टिमिटर दिएको छन्, 7 सेन्टिमिटर दिएको छ। त आर बराबर 7 सेन्टिमिटर दिएको छ भने हामी यहाँबाट यसको के निकाल्न सक्छौँ, गोलाको पुरा सतहको क्षेत्रफल हामी निकाल्न सक्छौँ है। यहाँनिर लेख्ने गोलाको गोलाको पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया बराबर यसको सूत्र कति हुन्छ 4πr² गोलाको होइन, हामी गोलाको भन्दैछौँ स्फेयरको है, टोटल सर्फेस एरिया त 4 × π को मान कति राख्ने 22π कति राखिदिने 7, रेडियस यसको कति दिएको छ 7 दिएको छ, त 7 को के गर्ने स्क्वायर गर्ने है। यो 22मा यो 4ले गुणन गरिदिने, 22मा यो 4ले गुणन गरिदियो भने यो कति हुन्छ 88, वाई कति 7, यो 7लाई 2 टाइम्स के गर्नुहोस् मल्टिप्लाई गर्नु, यो 7 7 के हुन्छन् कट छ 88 × हामी यहाँनिर के गर्छौँ 7 गर्छौँ, गुणन गरिदियो भने यो कति आउँछन् 616 क्षेत्रफल निकाल्दैछ। यसको 21 सेन्टिमिटरमा दिएको छ, के लेख्ने यहाँनिर सेन्टिमिटर स्क्वायर, यसको एन्सर यही हो। त्यसपछि यसको के निकाल्नु छन् आयतन निकाल्नु छन् है, लेख्ने गोलाको आयतन भोल्युम अफ स्फेयर भी बराबर, यसको आयतनको सूत्र कति हुन्छन् 4/3πr³ हो, यति लेख्ने है 4/3πr³ है, 4/3πको मान कति राख्ने 22/7, रेडियस कति हो दिएको 7, यहाँनिर कति राख्ने 7, 7को पावर कति गर्ने 3 गर्ने, 4/3 यहाँनिर यो कति लेख्ने 3, 22/3 कति हो 7, 3 टाइम्स यसलाई के गर्नुहोस् रिपिट गर्नुहोस्, एउटा 7 7 के हुन्छन् कट छन्, 4 र यो 22मा गुणन गरिदियो भने कति हुन्छन् 88, त्यसपछि गुणा 7मा 7लाई गुणन गरिदियो भने कति 49, आ वाई कति भयो 3, यो 88 र 49मा गुणन गर्यो भने यो 43 चाहिँ कति आउँछन्, वाई कति गर्ने 3 3ले यसमा के गर्ने डिभाइड गर्ने, यसको एकाइ केमा दिएको छन् सेन्टिमिटरमा दिएको छ भने यो के लेख्ने cm³, 3ले डिभाइड गरिदियो भने 1437 दशमलव, यो दशमलव हो है, 3 3 सेन्टिमिटर यो क्यू यसको के हुन्छन् एन्सर हुन्छ। अब यहाँनिर दिएको यो चित्र जुन छन् यो हेमिस्फेयर हो, अर्धगोला हो, अर्धगोला यो यहाँनिर सीको मतलब यसको सर्कमफरेन्स बुझ्ने, अर्धगोलाको परिधिको लम्बाइ यहाँनिर दिएको छन्, अर्धगोलाको परिधिको लम्बाइ यहाँनिर कति दिएको छ 88 सेन्टिमिटर दिएको छ, त यहाँबाट यसको सतहको क्षेत्रफल निकाल्नु छन्, यानि यसको पुरा सतहको क्षेत्रफल र यसको आयतन के गर्नु छन् पत्ता लगाउनु छन्। यो सीबाट पहिला यहाँनिर के फाइन्ड आउट गर्नु, आर फाइन्ड आउट गर्ने है, त यो सीको मतलब यो चारैतिरको यो हो, यो परिधि यसलाई बुझ्ने है, त परिधिको मतलब यो त वृत्ताकार हुन्छन्, त वृत्तको परिधि बराबर यसको सूत्र कति 2πr बराबर यो कति 88, 2 × π को मान कति राख्ने 22/7 × r बराबर यो कति 88, 7ले यसमा क्रस गुणन गरिदिने र 22मा यो 2ले गुणन गर्ने, 22ले 2मा गुणन गर्यो भने यो कति हुन्छ 44 × r 88 × कति भयो 7 हो, 88 × 7मा कतिले भाग गरिदिने 44ले, त 88 × 7 गरिदियो भने यहाँनिर यो कति आउँछन् 616, अब यो कति 44 भाग गरिदियो भने यो कति सेन्टिमिटर 14 सेन्टिमिटर, आरको मान निकालिसक्यो। अब यहाँबाट अर्धगोलाको हामी सतहको क्षेत्रफलको मतलब यसको टोटल सर्फेस एरिया है, अर्धगोलाको सतहको क्षेत्रफल यसको मतलब टोटल सर्फेस एरिया बुझ्ने, टोटल सर्फेस एरिया यसको कति हुन्छ 3πr² 3 × π को मान कति 22 बाई
लगभग कति हुन्छन्, पाई को मान 22/7, रेडियस आर बराबर यो कति 14, स्क्वायर छ यसको पनि के गर्ने स्क्वायर गर्ने है, त यो 22 तिया कति हुन्छन्, 3 ले यसमा गुणन गर्दिनुस्, यो 66 हुन्छन्, बाई कति लेख्ने यानी र 7, आ त्यसपछि यो 14 * यो कति लेख्ने 14, 2 ले भाग गर्दिनुस् 7 हुना त 66 * 14 मा 2 ले गुणन गर्दियो भने 14 दुना 28 1848, यो दुबीलाई गुणन गर्दियो भने 1848 एकाई केमा दिएको छन् सेन्टिमिटर, यानी र यो के लेख्ने सेन्टिमिटर स्क्वायर, यसको आन्सर नै, त्यसपछि अब यसको के निकाल्नु छ, आयतन निकाल्नु छ है, अर्धगोलाको आयतन, अर्धगोलाको आयतनको सूत्र कति हुन्छ 2/3 पाई आर क्यू, ओके न, अब यति भइसकेपछि यानी र यसको मान के गर्ने राख्ने है, यो 2 कति हुन्छन 3 पाई को मान कति राख्ने 22/7, लगभग 22/7 पाई को मान, रेडियस यानी र हेर्नुस् त कति निकालेको 14, त यानी र यो कति राख्ने 14 को पावर यो के गर्दिने क्यूब गर्दिने है, 22 दुना 44, 7 3 21, आ यो 14 गुना यो कति भयो 14, 7 ले 7 3 21 आ 7 दुना 14, अब हेर्नुस् 14 दुना 28 आ त्यसपछि बाँकी एउटा 14 आ बाई कति भयो 3 भयो, अब यो 44 28 र यो 14 लाई हामी के गर्छौ क्रमशः गुणन गर्छौ, 44 28 र 14 लाई हामी के गर्ने क्रमशः गुणन गर्ने है, गुणन गरे भने यो 17248 बाई यानी र के गर्दिने 3 गर्दिने है, डिवाइड गरे भने यो कति आउँछन 5749.3, यो कति 3, यानी अर्धगोलाको आयतन 21 सेन्टिमिटरमा दिएको छ भने यो सेन्टिमिटर के लेख्ने क्यूब लेख्ने, यसरी हामी यसलाई के गर्न सक्छौ बनाउन सक्छौ, यसको आन्सर यही है, ठोस गोलाकार वस्तुको पूरा सतहको क्षेत्रफल 2464 सेन्टिमिटर स्क्वायर छ भने गोलाकार वस्तुको व्यास कति हुन्छन पत्ता लगाउनुस्, यानी यसको डायमिटर निकाल्नु छ, के निकाल्नु छ डायमिटर, यो गोलाकार वस्तुको पूरा सतहको क्षेत्रफल 2464 सेन्टिमिटर स्क्वायर दिएको छन्, यहाँबाट डायमिटर निकाल्नु छ, त यो डायमिटर वाला सूत्र यहाँ युज गर्ने, डायमिटर वाला सूत्र यसको कति हुन्छ पाई डी स्क्वायर बराबर यो कति 24 आ यो कति 64, पाई को मान कति हुन्छ 22/7 आ इन्टु कति भयो डी स्क्वायर इक्वल टु कति लेख्ने 24/64, अब यहाँबाट यसलाई के गर्ने क्रस मल्टिप्लिकेसन गुणन गर्ने, के गर्ने क्रस मल्टिप्लिकेसन है, 22 गुना डी स्क्वायर इक्वल टु 24/64 आ इन्टु कति भयो 7, 24/64 मा हामी 7 ले मल्टिप्लाई गर्ने हो, यो 24/64 मा 7 ले गुणन गरे भने 17000 कति आउँछन 248, 17248 मा कतिले भाग गर्ने 22 ले भाग गर्ने, कति आयो 784, अब हेर्नुस् कुन यस्तो संख्या छन् जसलाई दुई चोटी गुणन गरे भने यो कतिको बराबर हुन्छन 784 को बराबर हुन्छ, कति हुन्छन 28 आउँछन्, कति आउँछन 28, यानी र यो 28 * 28 गर्दियो भने यो कतिको बराबर हुन्छन 784 को बराबर, त डी स्क्वायर इज इक्वल टु 28 को हामी के गर्न सक्छौ स्क्वायर गर्न सक्छौ, एज अ रुल अफ इन्डिसेस घातांकको नियम अनुसार पावर इक्वल छ भने यसको बेस के हुन्छन बराबर हुन्छन, यानी यो डी बराबर यो कति सेन्टिमिटर 28 सेन्टिमिटर, डी मिन्स के बुझ्ने डायमिटर अफ स्फेयर यानी गोलाको व्यास, गोलाको व्यास डी बराबर कति भयो 28 सेन्टिमिटर, यसको एन्सर यही है।
एउटा अर्धगोलाको पूरा सतहको क्षेत्रफल 243 पाई सेन्टिमिटर स्क्वायर भए यसको आयतन पत्ता लगाउनुस्। यो क्वेशन है, यसको दिएको छ टोटल सर्फेस एरिया 243 पाई कति सेन्टिमिटर स्क्वायर। अर्धगोलाको पूरा सतहको क्षेत्रफल कति हुन्छ, यानी यसको सूत्र 3πr² बराबर, यानी रे यो कति लेख्दिने 243, एउटा यो पाई छ त यो दुईटी पाईलाई के गर्ने क्यान्सल गर्दिने, तिनले यसमा के गर्ने डिभाइड गर्ने है, आर स्क्वायर बराबर 243 बाई कता न तिनले डिभाइड गर्ने है, तिनले डिभाइड गरिदियो भने यो कति आउँछ 81 आउँछ है। 81 को मतलब के भने 9×9 बुझ्ने, 9 9 गुणन गरिदियो भने 81 हुन्छ, यानी 9 को पावर के गर्ने 2, एज अ रूल अफ इन्डिसेस पावर इक्वल छ भने बेस यसको के हुन्छ बराबर, आर बराबर यो कति सेन्टिमिटर 9 सेन्टिमिटर। आर को मान निकालिसकेपछि अब यहाँबाट अर्धगोलाको हामी के निकाल्न सक्छौ, आयतन निकाल्न सकिन्छन् है, अर्धगोलाको आयतन बे बराबर, अर्धगोलाको आयतनको सूत्र कति हुन्छ 2/3πr³ होइन, यो लेख्ने है 2/3πr³। अब यो आर को मान ल्याएर यहाँनिर के गर्ने पुट गर्ने है, यानि यो 2/3 पाई को मान लगभग कति 22/7, आर मिन्स यहाँनिर यो कति राख्ने 9, यो पावर यहाँनिर के गर्ने यसको 3 गर्ने है, 2/ यहाँनिर कति लेख्ने 3, 22/ कति लेख्ने 7, 9 को पावर 3 को मतलब 9 लाई कति चोटि रिपिट गर्ने 3 टाइम्स, तिनले त यसमा डिभाइड गर्न सकिन्छन्, 3×3 9, 22×2 44 होइन, 9×9=81, 81 तिनले गुणन गरिदिने यो कति हुन्छ 243, कति हुन्छन् 243 है, 9×9=81, 81 तिनले गुणन गरिदियो भने यो कति हुन्छन् 243, अब बाई कति लेख्ने 7, अब यो 44 र 243 है, 44 र 243 एक आपसमा के गर्ने गुणन गर्ने है, 10692 दुवैले गुणन गर्यो भने, त्यसपछि डिभाइडेड यो कति 7 7, हामी यसमा के गरिदिन्छौँ डिभाइड गरिदिन्छौँ है, 1527.42 के निकाल्दैछौ आयतन, यसको एकाइ केमा दिएको छ सेन्टिमिटरमा, यहाँनिर के लेख्ने सेन्टिमिटर क्यूब, यानि यसको टोटल सर्फेस एरिया दिएको हुन्छ भने यहाँबाट के निकाल्ने रेडियस, र यो रेडियस फाइन्ड आउट गरेर यो भोल्युम अफ हेमिस्फियर हामी के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ है। चन्द्रमाको व्यास लगभग पृथ्वीको व्यासको 1/4 छ भने तिनीहरूको सतहको क्षेत्रफलको अनुपात पत्ता लगाउनुहोस्, यानि चन्द्रमाको व्यास जुन छ नि पृथ्वीको व्यासको कति भनेको छन् 1/4 कम छ, यिनीहरूको सतहको क्षेत्रफलको के निकाल्नु छ अनुपात निकाल्नु छ, त्यसको अर्थ यहाँनिर के भन्ने सर्फेस एरिया अफ अर्थ निकाल्ने, त्यसपछि सर्फेस एरिया के निकाल्छौँ हामी चन्द्रमा निकाल्छौँ हो कि नि मुन, त यसको सतहको क्षेत्रफल त पृथ्वीको व्यास डी बराबर कति सेन्टिमिटर दिएको छन् 2 सेन्टिमिटर, त यहाँनिर लेख्ने पृथ्वीको सतहको क्षेत्रफल यसलाई A1 डिनोट गरिदिनुहोस्, यानि यसको टोटल सर्फेस एरिया, त्यसको सूत्र कति हुन्छ πd² त πd त डीको ठाउँमा डी राखिदियो भने डी नै हुन्छन्, सेन्टिमिटरमा छ भने यो के हुन्छन् सेन्टिमिटर स्क्वायर हुन्छ। फेरि चन्द्रमाको व्यास डी बराबर निकाल्नुहोस् है, पृथ्वीको व्यासको कति 1/4 छ 1/4, त पृथ्वीको व्यासमा 1/4 के गर्ने मल्टिप्लाई गर्ने, त यो भयो चन्द्रमाको व्यास। अब यहाँबाट निकाल्ने चन्द्रमाको सतहको क्षेत्रफल, यानि यसको दोस्रो टोटल सर्फेस एरियालाई A2 जनाइदिनुहोस्, त्यसको कति हुन्छ नि यो πd² त πd को मान यहाँनिर हेर्नुहोस् त, यसलाई यसरी लेख्न सकिन्छ नि, यो डीले 1 गुणन गरिदियो भने यो डिवाई कति 4, त यहाँनिर यो डीको ठाउँमा कति राखिदिने डिवाई यो कति 4 हो स्क्वायर, यानि यो πd, अब यो स्क्वायरले यो डीमा गुणन गर्नुहोस्, यानि यो डी स्क्वायर
अरे इसको यो पावर ले चार चौका 16 आयो, कति आयो 16। अब इसको के निकाल्नु छ, अनुपात निकाल्नु छ। कसको अनुपात? चंद्रमा को र पृथ्वी को अनुपात निकाल्नु छ है, तिनीहरुको सतह को क्षेत्रफल को अनुपात। यसलाई यसरी लेख्ने, चंद्रमा को सतह को क्षेत्रफल र पृथ्वी को सतह को क्षेत्रफल को अनुपात। पहिला कसको आएको छ? चंद्रमा। चंद्रमालाई हामी केले डिनोट गरेको? A2 ले। यो हो यसरी अनुपात है। त्यसपछि पृथ्वीलाई केले डिनोट गरेको? A1 ले। त A2 यानी रे हेर्नुस् त, यानी रे यो कति हो? पाई डी स्क्वायर बाई यो कति 16। त्यसपछि अनुपात A1 कति हो? पाई डी स्क्वायर। कति हो? पाई डी स्क्वायर। क्लियर? अब यसलाई यसरी लेख्ने, यो पाई डी स्क्वायर बाई यो कति 16। अब यसलाई केको रूपमा लेख्ने? भिन्नको रूपमा। त यो माथि हुन्छ र यो तल, यानी यो अंशको रूपमा हुन्छ भने यो केको रूपमा? हरको रूपमा। अब यसलाई के गर्ने? पल्टाइदिने है। पल्टायो भने यहाँनिर आउँछ यो पाई डी स्क्वायर बाई यो कति 16 इन्टू, यसलाई पल्टाइदियो भने कति हुन्छन्? 1 बाई पाई डी स्क्वायर। त यो पाई डी स्क्वायर के हुन्छन्? क्यान्सल हुन्छन्। 1 बाई यो कति भयो 16। यानी यसलाई अनुपातको रूपमा लेख्यो भने 1:2 यो कति भयो 16 भयो। यानी यो चन्द्रमाको सतहको क्षेत्रफल र पृथ्वीको सतहको क्षेत्रफलको अनुपात कति? 1:16। यसको एन्सर यही भाइ।